आफ्नो साथमा एउटा गङ्गटो लिएर हिँडेकी उनी, त्यो सुरेशले पनि त्यही गङ्गटो उठाएर म लान्छु भनेर लगेको हुनाले उनको मोबाइल अफ थियो त्यो अपराधीको, सुरेश पण्डीको। तर त्यो गङ्गटो खोज्दै जाँदाखेरि त्यसको सुराग पत्ता लगाउँदाखेरि त्यो अपराधी पक्राउ परेको भन्ने कुरा आइसकेको छ। एउटा जल्लाद, एउटा नरपिशाच, नरपशुले त्यस ढङ्गले विभत्स र क्रूर हत्या गरेको छ र त्यस्तै अबला नारी, अनाथ नारीलाई हत्या गरेर त्यो अपराधीले आफ्नो वास्तव भन्ने भने तिन जुनीलाई नर्कमा ढालेको छ। गो टु हेल भन्न चाहन्छु। नमस्कार आदरणीय दर्शक, पनि यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिक तथा विश्लेषक पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। एकदमै धन्यवाद छ, नमस्कार। पुण्यजी, आज सन्तोषी सुब्बा जलेर खरानी भइसकेको छ। तपाईँ हामी बसेको भन्दा केही नजिक पर पशुपतिनाथको आर्याघाट छ, त्यहाँ आज सन्तोषी सुब्बा जलेर खरानी भइसकेको छ। तपाईँलाई सन्तोषी सुब्बासँग धेरै पटक प्रोग्राममा, कार्यक्रममा देखेका थियौँ र आज उहाँ जल्दै गर्दा र उहाँ जसरी जलिनु पर्यो यो कारणलाई देख्दा तपाईँभित्र कति आक्रोश र तपाईँसँग भावनाहरू आउँछ? एसबिजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र खबर नेपाल टेलिभिजनले जहिले पनि मानवीय संवेदना र सरकारसँग जोडिएका मुद्दाहरूलाई एकदमै राम्रो तरिकाले प्रस्तुत गरेको हुन्छ र म स्पेसली तपाईँप्रति धेरै आभारी छु। मलाई एउटा सम्झना हुन्छ, आइडियाज अफ जस्टिस लेख्ने, नोबल पुरस्कार पाउने अमर्त्य सेनको। उनले भनेका थिए, जिन्दगीको अन्तिम सत्य त आखिर धुवा रहेछ, जिन्दगी धुवा र खरानीमा परिणत हुँदो रहेछ र अस्तिसम्म हामीसँगै एउटै स्टेज सेयर गर्न आइपुगेकी, एउटै क्यामरामा एउटै फ्रेममा आफ्ना अभिव्यक्तिहरू राखेकी, विनयजङ बस्नेतको बर्थडे थियो, तपाईँको क्यामराले त्यो पिक्चरलाई अमर बनाएको रहेछ र त्यहाँ उनले विभिन्न जनावरको नक्कल गरेकी रहेछन् र मैले त्यो हेर्दाखेरि वास्तवमै मेरो आँखाबाट आँसु आयो। उनलाई हामीले बारम्बार विभिन्न कुरामा सहयोग पनि गरेका थियौँ र वास्तवमा उनी थिइन् एक अति असल नारी, कलाकार, बहुप्रतिभाको धनी। हुन त मान्छेको चोला उडिसकेपछि, जीवन खरानीमा परिणत भइसकेपछि उसको देवत्वकरण गरिन्छ, बाचुन्जेल उसलाई दुई गाँस खान पनि नसिबमा हुँदैन। तर के गर्ने, नियतिलाई यही कुरो निश्चित रहेछ, यही कुरो मन्जुर रहेछ कि उनले एक विभत्स मृत्यु मर्नु परोस्। कसले सोचेको थियो कि त्यो दक्षिणकालीको अनकन्टार जङ्गलको एउटा गन्दे नालीमा, एउटा टोयलेटमा उनको लास रक्तरञ्जित तरिकाले त्यो ढङ्गले फेला पर्छ र एक पापी राक्षस जसले उनको नरपिशाच र जल्लाद भनेर हत्या गर्छ भनेर कसैले पनि सोचेको थिएन। तर पापी जहिले पनि आफ्नो पापको कारणले पक्राउ पर्छ र सजाय भोग्छ। सुरेश तिमल सिन्हा भन्ने त्यो राक्षस, त्यो नरपिशाच, त्यो जल्लाद हुन त एउटा प्रकृतिको गजबको संयोग हो। जनावरसँग अत्यन्तै सुमधुर सम्बन्ध रहेकी, कतिपय आध्यात्मिक व्यक्तिहरूले उनलाई अघिल्लो जन्ममा जनावर थिइन् कि भनेर पनि भन्वान्। आफ्नो साथमा एउटा गङ्गटो लिएर हिँडेकी उनी, त्यो सुरेशले पनि त्यही गङ्गटो उठाएर म लान्छु भनेर लगेको हुनाले उनको मोबाइल अफ थियो त्यो अपराधीको, सुरेश पण्डीको। तर त्यो गङ्गटो खोज्दै जाँदाखेरि त्यसको सुराग पत्ता लगाउँदाखेरि त्यो अपराधी पक्राउ परेको भन्ने कुरा आइसकेको छ। वास्तवमा त्यो दिनको घटना म अलिकति तपाईँलाई बताउन चाहन्छु। मैले योभन्दा अगाडि पनि भनेको छु, सन्तोषीको बारेमा धेरै कुरो भन्नु पर्दैन मैले, किनभने आज तपाईँले उनको अन्त्येष्टि समारोहको अन्तिम दृश्यलाई पनि आफ्नो क्यामरामा कैद गर्नुभएको छ, आर्यघाटको त्यो श्मशान घाटको। म समयको पाबन्दीको कारण आउन सकिनँ, तर मैले मनमनै हार्दिक श्रद्धाञ्जली दिँदै उनको धर्मपिता र परिवारप्रति गहिरो शोक संवेदना पनि व्यक्त गरेको छु। नाम रहेछ उनको धर्मपिताको धनबहादुर। धनले ठगिए पनि मनका धनी धनबहादुरले आजभन्दा 18 वर्ष अगाडि सडकमा खेलिरहेकी एउटा व्यवहारिसे अनाथ शिशु फेला पार्छन् र त्यो शिशु वास्तवमै चञ्चल थिइन्, सुन्दर थिइन्, जिज्ञासु थिइन् र प्रकृति तुल्य थिइन्। आफ्नो श्रीमतीसँग डिभोर्स गरेर, छोडपत्र गरेर बसेका र दुनियाँमा कोही नभएका, साइकलमा सामानहरू घुमाएर बेच्ने धनबहादुरले तिनलाई गोद लिन्छन्, आमाको र बुवाको दुवैको प्यार दिन्छन् र घरमा लान्छन्, पढाउने भगीरथ प्रयत्न गर्छन्। तर बिचरी सन्तोषी लिम्बू भनेर आफूलाई बताउने, बाउआमाको ठेगान नभएको, कुनै व्यवहारिसे चिसो गल्लीमा उनका ती
स्वार्थी बाबुआमाहरूले कुनै अधेरी रातमा छोडेर हिँडेका थिए होलान् तिनलाई सुब्बा सुब्बा लिम्बू जे भने पनि एउटै हो र उनलाई गोद दिएपछि उनले अभिभावकत्व दिन्छन् धनबहादुरले पढाउने धेरै कोसिस गर्दा पनि उनी पढ्दिनन् उनको मन जनावरमा रत्तिन्छ घरी मैनाको घरी सुगाको घरी तित्राको विभिन्न आवाजहरू सयवटा जति पशु पक्षीको आवाज उनले निकाल्छिन् र उनी युट्युबमा फेमस हुँदै जान्छिन् र सामाजिक सञ्जालमा उनको चर्चा परिचर्चा बढ्छ त्यो हिसाबले उनी विभिन्न ठाउँमा आफ्नो प्रतिभा र कला प्रदर्शन गर्दै अनि गरिबीको कारण विभिन्न मान्छेहरूले उनलाई राहत दिन्थे अनि उनलाई खाद्यान्नहरू पनि सहयोग गर्थे त्यस कारणले गर्दाखेरि त्यसरी हिँडेकी चेली लास्ट टाइम हामीले क्यामेरामा कैद गरेका रहेछौँ र सम्भवतः मलाई लाग्छ उनको इन्टरभ्यू तपाईँकै क्यामेराले गरेको सबभन्दा अन्तिम इन्टरभ्यू वा प्रस्तुति नै त्यही हो जस्तो लाग्छ त्यसपछि मैले युट्युबमा पनि एक्स्ट्रा अरू भिडियो देखिनँ र उनी फर्पिङ पुग्छिन् केही दिन अगाडि 3 वा 4 गते घरबाट निस्किन्छन् असारको र 7 गते आफ्नो धर्मपितालाई फोन गरेर भन्छन् बुवा म भोलि आउँछु र छोरीको यादले तडपिएको पिता एकदम आतुर हुन्छन् आफ्नो छोरीलाई भेट्नको निम्ति भोलिपल्ट उनी कहिल्यै आउँदिन नआउने गरी बेपत्ता हुन्छन् मात्र उनको मृत्युको समाचार आइपुग्दा त्यो पिताको मानव पैताला मुनिको जमिन भाँसियो टाउको माथिको आकाश खस्रा जस्तो भयो उनलाई भाउन्न भयो उनी हत्तनपत्त दौडिएर चौकीमा जान्छन् किर्तिपुर जान्छन् उजुरी दिन्छन् र त्यसपछि त्यो घटनास्थलमा जहाँ हामी पनि पुगेका थियौँ एउटा विभत्स लास पुरै अनुहार कुच्चिएको कच्चा कुचुक भएको दाँतहरू जम्मै झरेको आन्द्रा सुन्निने गरी पहार गरिएको अनि त्यसपछि त्यो ढङ्गको विभत्स रक्तमा छ्योल लास चुराहरू फुटेको छ रगतको टाटा देखिएको छ त्यस्तो लास त्यहाँ फेला पर्छ र प्रहरीले उठाएर ल्याउँछ चिन्नै नसक्ने तर हुलियाको आधारमा उनको लास भन्ने पहिचान हुन्छ भएको के रहेछ भने यिनी गेस्ट हाउसमा बसिन् भोलिपल्ट कन्डक्टर काम गर्ने यो सुरेश तिमल सिन्हा भन्ने एकजना नरपिशाच जल्लाद विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालको परपीडक बिकिनी सिरियल किलरको त्यो व्यक्तिको रूपमा चिनिने चार्ल्स सोबराजको अर्को स्वरूप जस्तो यो सुरेश तिमल सिन्हाले अचानक तपाईँलाई थाहा छ कि उनलाई उनीप्रति आसक्त हुन्छ उनको 2 वटा दाँत पहिल्यै झरिसकेको हुन्छ हेर्दा पनि एकछिनको लागि म तपाईँलाई भन्छु एकदम स्वर श्रृङ्गारले युक्त भएको धपधप बलेको कुनै स्वर्गको अप्सरा वा मेनका उनी थिएनन् र उनी कुनै रूपकी रानी पनि थिएनन् नजाने त्यो जल्लाद किन आसक्त भयो र त्यो जल्लादले एकान्त कुनामा लान्छ र उनको शारीरिक अस्मिता लुट्न खोज्छ त्यतिखेर उनले प्रतिकार गर्न खोज्दा घाँटी थिचेर त्यहीँ ठाउँको ठाउँ मारिदिन्छ र अब ऊ डराउँछ ओहो मैले हत्या गरेँ भन्ने उसलाई लागिसकेपछि अनि यो लासा नचिनोस् भनेर ओहो हो म कल्पना पनि गर्न सक्दिनँ आङ जिरिङ्ग हुन्छ यत्रो हेमानको ढुङ्गा उठाएर अनुहार कच्चा कुचुक बनाइदिन्छ र त्यो त्यहाँबाट रफुचक्कर हुन्छ जाँड खाएर बसेको जाँडको सुरमा उसले त्यो काम गरेको रहेछ र यौन पिपासु पनि रहेछ ऊ र ऊ भागेर आफ्नो आफन्तको असनको गल्लीमा आउँछ त्यसपछि पुलिसले मोबाइलको तलास गर्न थाल्छ र अनेक खालका रेकर्डहरू खोज्दै जाँदाखेरि अन्ततगत पुलिसले 21 घन्टाभित्र अपराधी सामु आफ्नो कानुनको लामो हात फैलाउँछ र उसको कठालो कर्याप ज्याप हुन्छ मैले भनेको थिएँ नि अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन संस्कृति हुँदैन अपराधी भनेको अपराधी हो त्यसो आकाश पाताल 2 पाताल यत्र तत्र सर्वत्र 3 तिर 14 भुवनमा खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका थियौँ नेपाल प्रहरीले यो पटक उत्कृष्ट नतिजा दियो त्यो पनि समयमै यति राम्रो चुस्त दुरुस्त संयन्त्र रहेछ धन्यवाद नेपाल प्रहरी यसै गरी देशभक्त रक्षक बन्नु हामी जस्तो देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढेको मान्छेलाई अनावश्यक रूपमा निगरानी गर्ने होइन हामी इमानमा छौँ जमानमा छौँ हिलोमा छौँ धुलोमा छौँ यति पढेर पनि यस्तो वेल एजुकेटेड भएर पनि आफ्नो नैतिकता मूल्य मान्यतामा छौँ र मैले यही भन्छु कि यसपटकको नतिजा उत्कृष्ट थियो के गर्ने उत्कृष्ट नतिजा हुँदाहुँदै पनि सन्तोषीलाई बचाउन सकिएन एउटा जल्लाद एउटा नरपिशाच नरपशुले त्यस ढङ्गले विभत्स र क्रूर हत्या गरेको छ र यो हेर्दाखेरि के देखिन्छ भने धेरै वर्ष अगाडिको एउटा मलाई सम्झना आयो ख्याति श्रेष्ठको हत्या गरिएको थियो एउटा कसिनोमा बिग्रिएको एकजना मान्छेले उनलाई मोडलिङमा लगाइदिन्छु भनेर आफ्नो अफिसमा बोलाएर
निर्ममतापूर्वक बलात्कार गरेर टुक्रा टुक्रा पारेर हत्या गरेको थियो। त्यतिखेर सामाजिक सञ्जाल थिएन, अखबारहरुमा त्यो न्यूज यत्रतत्र सर्वत्र फैलिएको थियो। नावातामे भन्ने एउटा भिक्षुको, जापानी भिक्षुको लुम्बिनीमा 2051 सालतिर हामी कलेजमा अध्ययन गर्दाखेरि हत्या भएको मलाई आज पनि सम्झना हुन्छ। यस्ता विभत्स हत्याहरू बेला बेलामा भएका छन् र एउटी अपाहिज, एउटा अपाङ्ग नारी पनि हुन् उनी, र त्यस्ती अबला नारी, अनाथ नारीलाई हत्या गरेर त्यो अपराधीले आफ्नो वास्तव भन्ने 3 जुनीलाई नर्कमा ढालेको छ। गो टु हेल भन्न चाहन्छु। यस्ता मानिसहरू वास्तव भन्ने नेपालमा ऐन नियम कानुन अपर्याप्त छ, फाँसी हुनुपर्छ भन्ने मान्यता जनताले राखेका छन्। तर म त अहिलेको ऐन नियम कानुन अनुसार कडाभन्दा कडा कारवाही होस् भन्छु, किनभने अहिलेको संविधानले, अहिलेको नियम कानुनले फाँसीलाई वर्जित गरेको छ, फाँसीको सजाय छैन। यो गङ्गटाको किस्सा के हो? यो गङ्गटा भन्नाले सन्तोष सुब्बाले लिएर हिँड्नु भएको थियो, अनि पछि त्यो त्यो सूर्य अहिले चाहिँ आरोपित हत्या भन्ने, किनभने अहिले चाहिँ अनलाइन खबरले पनि सुरेश तिमी सिन्हाले चाहिँ यो हत्या गरेको चाहिँ स्वीकार गरे भनेर सकारिसकेको छ। उसले कन्फेसन्स लेटर दिइसकेको छ, बयान दिइसकेको छ, त्यसलाई डिजिटलाइज फर्म्याटमा सबै बयानहरू उसको तयार पारिसकिएको छ, र उसले सारा आफ्ना अपराध र कर्तुतहरू ओकलिसकेको छ। अपराधीले आफ्नो अपराध कबुल गरिसकेपछि अब अदालतमा गएर उसलाई अहिलेको प्रचलित ऐनअनुसार, नियमअनुसार सर्वस्वसहित आजीवन कारावास हुन्छ। जहाँसम्म गङ्गटाको कुरा हो, उनले एउटा सिसीमा गङ्गटा बोकेकी रहेछन् सानो, त्यसलाई पाल्छु भनेर सन्तोषीले कहाँ फेला पारेन कुन्नी, अनि त्यो लिएर हिँड्दाखेरि, अनि यो सुरेश भन्ने मान्छे चाहिँ यो नरपिसास त्यसमा आकर्षित भएछ, सिसीभित्र थियो गङ्गटा, सिसीभित्र रहेछ, र त्यो गङ्गटा म लान्छु भनेर उसले लगेछ। पछि प्रहरीले तलास गर्दा त्यही गङ्गटाको सिसी भेटिएको हुनाले यही हो अपराधी भन्ने भयो क्या। नत्र शङ्का र निगरानी अनेकमाथि थियो। अहिले पनि केही मान्छेले भनिरहेका छन् यो एक्लै सुरेश तिमल सिन्हाले मात्रै गरेको कि ग्याङ गिरोह छ भनेर कतिपय मान्छेले भनिरहेका छन्। त्यो होटेलमा ऊ गयो, चराको आवाज सुन्यो, सन्तोषीबाट मन्त्रमुग्ध भएको अभिनय गर्यो, म तिमीलाई खुवाउँछु पिलाउँछु भन्यो, त्यो दिन सन्तोषी भएको थिइन्, खल्तीमा रुपियाँ पैसा थिएन, लडाइँ फकाइ गर, एक ठाउँ एकान्तमा लगेर अस्पताल लुट्न खोज्यो। पहिल्यै उसले म पाल्छु है गङ्गटो भनेर लगेको रहेछ। पछि प्रहरीले यो सुरेशको पनि कोठा तलासी गर्दाखेरि गङ्गटो त्यहीँ भेटेको हुनाले यो मान्छे पक्कै हो भनेर बयान लिन थाल्दाखेरि सबै कुरो अपराधीको कालो कर्तुत खोल्यो। उसलाई चाहिँ पक्राउ चाहिँ यो असनबाट गरेको यहाँ हो, असन भेटाइदियो, असन हो, मोबाइल अफ थियो, तर मोबाइलको लोकेसन ट्र्याक गरौँ प्रहरीले नेटवर्कबाट, नेटवर्कबाट सकिन्छ, किनभने जहाँ अफ गरे पनि तपाईँ कुन लोकेसनमा हुनुहुन्छ भन्ने कुरो चाहिँ अहिलेको यो 21st सेन्चुरीको डिजिटल प्रविधिले सबै कुरो बताइदिन्छ। भनेपछि अब उक्त हत्यारा अब चाहिँ आजीवन नेपालको हिसाबमा, कानुनको हिसाबमा चाहिँ आजीवन कारावासै, अब 20-25 वर्ष जेल के छ तपाईँलाई? होइन, आजीवन भने पनि के हुँदो रहेछ भने दिन रात गर्ने आदि इत्यादि गरेर कोही त तपाईँको आचरण सुध्रियो भनेर राष्ट्रपति वा हेड अफ द स्टेटबाट माफी मिना पाएर आदि सजायमै छुट्दा पनि रहेछन्, त्यो पहुँच भएका अथवा त्यस्तै भाग्य संयोगले साथ दिएका। तर यस्तो क्रूर अपराधीलाई त वास्तवमा भनियो भने यो कानुनले दिएको सर्वस्व सहितको आजीवन कारावास पनि कम हुन्छ, किनभने उसले त जुन नियतका साथ हत्या गरेको छ उसको मनसाय बलात्कार गर्ने हो, बलात्कारपछि पोल खुल्छ भनेर उसले हत्या गर्ने अलरेडी सोचिसकेको रहेछ। त्यसकारणले बलात्कारपछि हत्या गर्नेहरू महाअपराधी हुन्, घिनौना ती जनावरभन्दा पनि निकृष्ट हुन्। जनावरले कमसेकम त्यसरी हिंसक तरिकाले आक्रमण गर्दैन, वा हत्या गरेपछि पनि उसको जुन क्रूरता छ त्यो चाहिँ कहाँ देखिन्छ भने उसले ढुङ्गाले निर्दयतापूर्वक कच्चा किचेक फेस खिचेको छ। भनेपछि पुनेजी, अब अन्तमा अहिले यसपालि भने प्रहरीले आफ्नो एउटा पावर अथवा चाहिँ इन्टेलिजेन्स पावर होइन, एउटा चाहिँ संस्थाको चाहिँ एउटा खुबी चाहिँ यतिखेर चाहिँ प्रस्तुत गरेको छ, र यतिखेर नेपाल प्रहरी होइन गभर्मेन्ट अथोरिटीहरूलाई चाहिँ सारा जनताले समर्थन गरिरहेको अथवा प्रशंसा गरेको अवस्था पनि हो अन्तमा के भन्नु हो? अब यस्ता घटनाहरू छन् जस्तो कि अब गङ्गमुङ्गमा भएको एउटा घटनामा टाउको नभएको गिँड फेला परेको थियो, मुर्कट्टा टाइपको, त्यो कसको हो भनेर टाउको झोलामा जिउ खोलामा भने जस्तो अवस्थामा एउटा गङ्गबुको गेस्ट हाउस काहीँ फेला पऱ्यो। पछि त्यो अनुसन्धान गर्दै जाँदा फलानाको हो भनेर नेपाल प्रहरीले निकै छिटो पत्ता लगाएर एउटा कलाकारितामा पनि झालकझुक देखिने एउटा महिला अपराधिनीको रूपमा अहिले आजीवन कारावास भोगिरहेकी छिन्। केही महिना अगाडिको कुरा हो यो। त्यसै गरी यस्ता नतिजा क्विक नतिजा दिएको उदाहरण छ, तर काहीँ काहीँ अब तपाईँ हेर्नु न, जस्तो निर्मला पन्तको हत्याराको हो, अपराधीको हो, आकाश पाताल दुई पताल 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र खोजेर भने पनि
कठालो करेबजाप बनाएको खोइ भनेर हामीले प्रश्न राखेको आज 3 वर्ष कटिसक्यो। तैपनि निर्मलाको अपराधी को हो, हत्यारा को हो, मतियार को हो, योजनाकार को हो, त्यो फूल जस्तो कलिलि बालिका जो सुन्दर भविष्य लिएर अगाडि बढेकी थिइन्, आजको हामी कोपिला भोलिका फूल बन्दैछौँ भन्ने माधव प्रसाद घिमिरेको कविता जस्तै सुवासित हुँदै थिइन्। 13 वर्षको उमेरमा चुडिएको त्यो कोपिलाको हत्याराको हो भन्ने कुरा अहिले पनि थाहा छैन र यस्ता केही रहस्यमय हत्याकाण्डहरू छन्। हुन त त्यसो त जनता कम्प्लेट मदन भण्डारीको हत्यारा को हो, योजनाकार को हो, ड्राइभर पो अमर रामा हो जसले साजिस गर्यो। अझ तपाईँलाई भन्छु, भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने तत्कालीन अमेरिकी राष्ट्रपति जोन अफ केनेडीको हत्याराको बारेमा सिआइएले अहिले पनि अनगोइङ इन्भेस्टिगेसन जारी छ भनिरहेको छ। रात दरबार हत्याकाण्डको मतियार र अपराधीको अहिलेसम्म पनि साङ्गो पाङ्गो एनालाइसिस हुन सकेको छैन। त्यसकारण केही मिस्टेरियस म्यासेकरहरू छन् यो देशमा पनि विदेशमा पनि। र म यसपछि के भन्छु भने प्रहरीले सत्य सेवा सुरक्षणको मन्त्र जपेर वास्तविक रक्षक बनेर छिटोभन्दा छिटो नतिजा दिनुपर्छ र ऊ जनताको करद्वारा पालिएको जनताको सेवाको मालिक होइन। आई एम द स्टेट भन्ने लुइको फुइ कसैले पनि लगाउनु हुँदैन र यो कुरोमा नेपाल प्रहरीले यति छिटो नतिजा दियो कि उसलाई धन्यवाद भन्नुपर्छ। र त्यसैले त साउथ एसियाको कम्पिटेन्ट प्रहरीको रूपमा भारतले समेत नेपालको प्रहरीको काबिलियत छ, ऊ हायल कायल छ भनेर भनिन्छ। त्यसकारण झन्डै झन्डै इक्विपमेन्ट नभएर हो नेपाल प्रहरीको स्तर भनेको चिनको लेभलमा छ, चिनिया प्रहरीको लेभलमा। उसको इन्टेलिजेन्स पनि राम्रो छ, सबै राम्रो छ, इन्भेस्टिगेसन पनि राम्रो छ भनिन्छ। अब उसले गरेका इन्क्वायरीहरूमा पोलिटिकल शक्ति पावर सेन्टर इन्टरनेसनल पावर सेन्टरको इन्फ्लुएन्स भयो भने चाहिँ प्रहरीलाई निकै आपद विपद पर्छ, त्यस्तो नहोस् हामी कामना गर्छौँ। हस् पुनेजी, यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। आज सन्तोषी बहिनी यो धरतीमा कहिल्यै नफर्किने गरी विदाई भएकी छिन् र यदि पुनर्जन्म, एउटा हाइपोथेटिकल कुरा गरौँ, यदि पुनर्जन्म सम्भव छ भने उनको जन्म नेपालमै होस् र फेरि उनी प्रतिभा सम्पन्न एउटा गायिकाको रूपमा कलाकारको रूपमा जन्म लिउन् म यही भन्न चाहन्छु। यो चाहिँ मेरो हाइपोथेटिकल इमेजिन हो। धन्यवाद। धन्यवाद। नमस्कार।